नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति टिभी चार्टमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। फागुन 21 को निर्वाचनको चहल पहल वात्तै बढेको छ। फागुन 21 को निर्वाचन यो आवधिक निर्वाचन प्रति आम मानिसको चासो र चिन्ता पनि छ। अब मुलुकको शासक कस्तो आउँछ र अब आउने जनप्रतिनिधिहरू कस्ता आउँछन्। जेएनजी विद्रोह पछाडि जेएनजी नागरिक समाजको सरकार बन्यो र सरकारले फागुन 21 को निर्वाचनको मिति तय गर्यो। अब को यो मितिमा लगभग निर्वाचन हुने पक्का र निश्चित भएको छ। सबै राजनीतिक दलहरू मैदानमा उत्रिएका छन्। जेएनजी विद्रोह पछाडि मुलुकको मूल राजनीति तरङ्गित भयो र तरङ्गित राजनीतिले सबै राजनीतिक दलमा समेत नेतृत्वमा तरङ्ग ल्याउने प्रयास गर्यो र विशेष गरी वामपन्थी र नेपाली कङ्ग्रेसमा पनि त्यो खालको प्रयास भयो र नेपाली कङ्ग्रेसले विशेष महाधिवेशन मार्फत नयाँ नेतृत्व गगन थापाको नेतृत्वमा आइसके पछाडि कङ्ग्रेसमा पनि केही रिभाइज भयो भनेर कङ्ग्रेस त्यो खालको उत्साह पनि जनाइरहेका छन्। तर कङ्ग्रेसभित्रको असन्तुष्टि अझै कायम छ। नेकपा एमालेमा पनि टिकट वितरणमा केपी ओली प्रति कार्यकर्ताले चर्को आक्रोश व्यक्त गरेका छन् भने नेपाली कम्युनिस्ट पार्टीमा पनि टिकट वितरणमा कहीँ कतै त्यो खालको असन्तुष्टि देखिएको छ। किनकि नेपाली कम्युनिस्ट पार्टीमा झन्डै 1.5 दर्जन कम्युनिस्टहरू मिलेर र एक किसिमको घटक जस्तो देखिएको छ र थुप्रै कम्युनिस्टहरू मिलेर नेपाली कम्युनिस्ट पार्टी बनेको छ र अब नेपाली कम्युनिस्ट पार्टी प्रतिस्पर्धामा कसरी आउँछ। मुलुकको भू राजनीतिको चुनावी प्रतिस्पर्धा र त्यो सँगै अहिलेको फागुन 21 को निर्वाचन किन रोचक बन्दैछ भन्दाखेरि विशेष गरी सबैले भावी प्रधानमन्त्री घोषणा गरेका छन्। बालेन शाहको नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टी प्रधानमन्त्रीको घोषणा गरी मैदानमा उत्रिएको छ भने त्यसै गरी विशेष महाधिवेशन मार्फत शक्तिमा उदाएका पार्टी सभापति गगन थापाले पनि भावी प्रधानमन्त्रीको नाम दिएर मत माग्ने भएका छन् भने केपी ओलीलाई पनि भावी प्रधानमन्त्रीको रूपमा एमाले अघि सारिसकेको छ भने अब नेकपा नेपाली कम्युनिस्ट पार्टीको अथवा बहुमत आयो भने भावी प्रधानमन्त्रीको यो विषय पनि देखेर चर्चा र राजनैतिक वृत्तमा विश्लेषणको विषय बनिरहेको छ। अबको प्रतिस्पर्धा कस्तो हुन्छ। फागुन 21 को निर्वाचनमा कस्ता अनुहारहरू मैदानमा आइरहेका छन् र अहिलेको यो फागुन 21 को निर्वाचनले मुलुकको मूल राजनीति मात्र होइन प्रशासनिक र मुलुकको मुहार फेर्ने खालको संसद बन्न सक्छ भनेर पनि भनिरहेका छन्। संविधान संशोधनको विषय पनि उठान हुन्छ। तर यो अहिलेको पछिल्लो राजनीतिक घटनाक्रम उम्मेदवार र जुन खालको पार्टी परिवर्तन र उतार चढाव देखिएको छ संसदले थायी सरकार दिन सक्छ कि सक्दैन भन्ने आशंका भने कायमै छ। आज हामी यिनी समसामयिक विषयवस्तु र समग्र पछिल्लो राजनीतिक घटनाक्रम र निर्वाचन केन्द्रित विषयमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य युवा नेता डाक्टर लक्ष्मी ओली। यहाँलाई स्वागत छ। हजुर धन्यवाद छ। आराम हुन्छ? हजुर ठिक छ, सब राम्रो छ। अब मुलुक निर्वाचन हुन्छ कि हुँदैन। फागुन 21 को निर्वाचन सर्न सक्छ। निर्वाचनको मिति बदलिन सक्छ। प्रधानमन्त्री पनि फेरिन सक्छ। यो सरकार ढलेर फेरि सर्वपक्षीय सरकार पनि बन्न सक्छ भन्ने टीका टिप्पणी आशंकाका बीच अब दलहरू निष्कर्षमा पुगे र मुलुक निर्वाचनको माहौलमा प्रवेश गर्यो र नोमिनेसन प्रत्यक्षतर्फको नोमिनेसन पनि जारी छ। यसलाई तपाईँले कसरी हेर्नुहुन्छ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास विषयमा प्रवेश गर्छु। हजुर प्रश्नको लागि धन्यवाद छ। जहाँसम्म चुनाव हुने कुराहरू छ, पहिला अन्यल थियो होइन, धेरै मानिसहरूमा चाहिँ त्यो अन्यल थियो। तर राष्ट्र विकासको निम्ति, प्रगतिको निम्ति, सुशासनको निम्ति चुनाव अपरिहार्य भएको छ। चुनाव हुनै पर्छ। नेपाली कम्युनिस्ट पार्टीको नेता भएको हिसाबले चुनाव हुनै पर्छ, यसको विकल्प छैन। र अहिले पछिल्लोचोटि निर्वाचन आयोगले जुन ढङ्गले भूमिका खेलेको छ, सरकारले जुन ढङ्गले चाहिँ चुनावको चाहिँ तयारी गरेको छ, घटनाक्रमले कता केन्द्रित भइरहेको छ भने चुनाव हुन्छ, निर्धारित समयमै हुन्छ। अब त फागुन 21 को निर्वाचन कम्प्लिट हुन्छ भन्नेमा त विश्वस्त हुनु पर्यो। किनकि आज 6 गते सम्पूर्ण राजनीतिक दलहरूले अब केही समय पछाडि आफ्नो प्रत्यक्षको
प्रत्यक्षको उम्मेदवार पेश गर्छन् र प्रतिस्पर्धामा उत्रिन्छन् अनि समानुपातिको भइसकेको छ होइन। अब आज प्रत्यक्षको आज त 5 गते भयो क्या, 6 गते भोलि 6 गतेसम्ममा चाहिँ मनोनयन दर्ता हुन्छ र त्यसका लागि सबै राजनीतिक दलहरू तयार छन्। सबैले चाहिँ आफ्ना उम्मेदवारहरू उठाएका छन् र सबै चाहिँ चुनावमा जान तयार छन् र जनता पनि भोट हाल्न तयार हुनुहुन्छ। भनेपछि आम नागरिक पनि अब चुनावको मानसिकतामा पुगिसकेका छन्। हजुर, आम नागरिक पनि सबै चुनावमा जान तयार हुनुहुन्छ। किन भन्दाखेरि चाहिँ संसद विघटन भइसके पछाडि नेपालमा चाहिँ के भयो भन्दा संविधान मिचियो, इलेक्टेड सरकार छैन होइन, अनि चाहिँ गैरदलीय सरकार छ। अब यो त लामो समय जान सक्दैन भन्ने भइसकेपछि यसको राजनीतिक वैधता के त भनेको चुनावै हो। त्यसो हुँदाखेरि जति सक्दो छिटो चुनाव गरेर राजनीतिक निकास दिनुपर्छ देशलाई भन्ने भयो होइन। आम राजनीतिक समझदारी पनि दलहरूको बिचमा त्यो भयो। त्यसपछि चाहिँ चुनावको विकल्प छैन भन्ने नै सबै छिमेकी मुलुक लगायत अन्तर्राष्ट्रिय समुदायलाई पनि त्यो लाग्यो। त्यो लागिसकेपछि चुनावको वातावरण चाहिँ सबै किसिमबाट बन्दै आयो। निर्वाचन फागुन 21 को निर्वाचन निश्चित भयो। फागुन 21 को निर्वाचन निश्चित भयो र सबै विदेशी राष्ट्रहरूले निर्वाचनलाई स्वागत गरेका छन्। अब मेरो प्रश्न, अब मेरो विशेष प्रश्न कहाँनिर छ भन्दाखेरि अहिले जसरी पुष्पकमल दाहाल प्रचण्डले पार्टीको नाम परिवर्तन गरे, पार्टीको चुनाव चिन्ह नै परिवर्तन गरे, पार्टीको सिद्धान्तमा पनि माओवाद र माओ विचारधारा छोडे र प्रचण्डले अब एक किसिमको वामपन्थी ध्रुवीकरणको नाममा वाम घटकको नाममा नेपाली कम्युनिस्ट पार्टी पुष्पकमल दाहाल प्रचण्ड र त्योसँगै माधव नेपाल सहसंयोजक रहेर यो पार्टी बनेको छ। तपाईँहरू पनि विभिन्न शक्ति केन्द्रबाट अहिले नेपाली कम्युनिस्ट पार्टीको यो छातामुनि आइपुग्नु भएको छ। यो चुनावमा फागुन 21 को निर्वाचनमा नेपाली कम्युनिस्ट पार्टीको चुनावी परिणाम चाहिँ कस्तो आउला? अलिक धेरैको प्रश्न छ, प्रतिस्पर्धा कस्तो होला प्रचण्ड माधवको पार्टीको? वास्तवमा भूमिका जोड्दै ल्याउनु भयो तपाईँले। जो माओवादीले अथवा प्रचण्डले माओवादी मतलब चाहिँ माओवाद छोडे भन्ने प्रश्न छ होइन, यहाँबाट सुरु गरौँ। माओवाद छोड्नुभन्दा पनि मार्क्सवादको सिद्धान्त भनेको के हो भने निरन्तर क्रान्तिको सिद्धान्त हो। उहाँले छोडेको हो कि विकास गरे हो भन्दाखेरि विकास गरे हो। उहाँहरू एउटा घटक हुनुहुन्थ्यो हिजो माओवादी होइन, पूर्व माओवादी। तर आज चाहिँ तपाईँको 16-17वटा घटक 18 घटक चाहिँ एक ठाउँमा ल्याउनुभयो समाजवादी कित्तामा, समाजवादी क्रान्तिको लागि सबैलाई तयार पार्नुभयो होइन। अब हिजो चाहिँ के थियो भन्दाखेरि चाहिँ एउटा चाहिँ खिँदै गरेको अवस्था थियो। 64मा धेरै ठुलो पार्टी थियो, प्रत्यक्षमा 121 सिट जितेको थियो तत्कालीन नेकपा माओवादीले। तर पछिल्लोचोटि त 32 सीटमा खुम्चेको थियो। जति चुनाव उति सङ्ख्या घट्यो भनेपछि पछिल्लोचोटि खुम्चेको थियो। अब त्यो खुम्चेको अवस्थालाई जेएनजी विद्रोह पछाडि नेपाली कम्युनिस्ट पार्टी बनाएर के गर्नुभयो भने 18 घटक ल्याइसके पछाडि जनतामा चाहिँ एकदम उत्साह आएको छ। जबकि 7 प्रदेशमा घुमेर हेरेको छु, जनताको चाहिँ चुनावी अभियानमा म गएको छु, सम्बोधन गरेको छु होइन। त्यहाँ जनताको उत्साह हेर्दाखेरि 18 घटक नेपाली कम्युनिस्ट पार्टीमा 18 घटक बनाइसके पछाडि यतिखेर मेची महाकालीमा उत्साह देखिएको छ। त्यो अभियानमा म कोशी प्रदेशदेखि अनि कर्णाली प्रदेश सुदूरपश्चिमसम्म म सबै 7 प्रदेशमा घुमेको छु र सबै सभामा मैले सम्बोधन गरेको छु। त्यो घुमिरहँदाखेरि जनताको चाहिँ व्यापक जनसमर्थन, उत्साह, उपस्थिति देखिएको छ। यसले के देखाएको छ भने नेपाली कम्युनिस्ट पार्टीले उठाएको समाजवादको जो एजेन्डा छ यसलाई जनताले अनुमोदन गरे। जनताले अर्को कुरा के भन्दाखेरि नेपाली कम्युनिस्ट जुन 18 घटक मिलेर बन्यो यसलाई अनुमोदन गर्नुभएको छ जनताले। जनतामा कार्यकर्तामा त्यो चाहिँ फागुन 21 को निर्वाचनको परिणामले देखाउँछ हो, चुनावी परिणामले चाहिँ त्यतिखेर देखाउँछ। तर अहिले चाहिँ के भन्दाखेरि जनताहरूको जुन उत्साह छ सभाहरूमा, कार्यक्रमहरूमा, त्यसले के देखाउँछ भने पार्टीमा चाहिँ एउटा खालको चाहिँ उभार आएको छ, लहर आएको छ। यसले चाहिँ हामी के छौँ भने आशावादी छौँ कि प्रचण्ड कमलले गल्ती गर्नुभएको छैन, उहाँले पार्टीलाई विकास गर्नुभएको छ र एउटा चाहिँ के भन्दाखेरि टुटफुट र विभाजन भएको कम्युनिस्ट आन्दोलनलाई केन्द्रीकृत गर्नुभएको छ, संस्थागत गर्नुभएको छ र पार्टीलाई मार्क्सवादको जुन सिद्धान्त छ त्यो सिद्धान्तलाई पक्रेर दरोसँग क्रान्तिलाई नयाँ उचाइमा कमरेड प्रचण्डको नेतृत्वमा हाँक्नु भएको छ। तर विपक्षी अझ विशेष गरी नेकपा एमालेको अध्यक्ष केपी ओली र गैर कम्युनिस्टहरूले चाहिँ यो कार्यकर्ता बिनाको एकता र
नेता मात्रै टाउको मात्रै पुच्छ नभएकाहरूसँग एकता गरेर केही पनि चुनावी परिणाम आउँदैन भनेर खरो विश्लेषण गरिरहेछन्, खरो टिप्पणी गरिरहेछन्, खरो आलोचना पनि गरिरहेछन्। यस्तो छ, विरोधीहरूले आलोचना गर्नु त्यो एउटा स्वाभाविक प्रक्रिया हो होइन, विरोधका लागि विरोध त गर्न पाइन्छ होइन, तर यो अझै भन्नुपर्दा यो भ्याउताको धारणीले कुनै पनि खालको परिणाम ल्याउन सक्दैन भनिरहेछन्। ठिक छ होइन, उहाँहरूले जसले विरोध गर्नुभयो उहाँहरूको संस्कार अनुसार गर्नुभयो होइन, संस्कार अनुसार भनेको चाहिँ उहाँहरूलाई त्यही विरोध गरेरै पुगेको छ होइन, आलोचना गरेरै पुगेको छ होइन, तर म उहाँहरूले जस्तो आलोचना त्यसरी गर्दिनँ होइन। हामीले हेर्ने के हो भन्दाखेरि विचार, कार्यदिशा, नीति, सिद्धान्त, दर्शन हेर्ने हो होइन। यस आधारमा यही हिसाबले जाने हो भने त हिजो 2006 सालमा कम्युनिस्ट पार्टी बनाउँदाखेरि कमरेड पुष्पलालले नेतृत्व गर्दाखेरि त सङ्गठनै थिएन देशमा होइन। जतिखेर चाहिँ भारतमा कम्युनिस्ट पार्टीको गठन भयो 2006 सालमा कमरेड पुष्पलालको नेतृत्वमा भने त्यसपछि चाहिँ साना साना टुक्रा जोडिँदै आएको पार्टी र अहिलेसम्म आउँदाखेरि चाहिँ होइन विभिन्न टुटफुट र विभाजन हुँदै आएको अवस्था हो होइन। अब यो समस्या के हो भन्नुहुन्छ भने वैचारिक समस्या हो एक होइन। जस्तो नेपाल जस्तो देशमा 2-3वटा अब 4-5वटा कम्युनिस्ट पार्टीहरू नाममा छन् अथवा त्योभन्दा बढी अझै दर्ता नभएका पार्टीहरू पनि छन्। यसो भइराख्दाखेरि उहाँहरूको चिन्ता के हो भने नेपाली कम्युनिस्ट पार्टी बन्यो भने भोलि एमालेको अस्तित्व खतरामा हुने हो कि भन्ने चाहिँ कुराले। तर केपी ओलीले के भने भन्दाखेरि जसरी पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपालले चाहिँ एउटा वामपन्थी ध्रुवीकरण अथवा पार्टी एकताको जुन खालको चाहिँ दम्म देखाइरहेछन् त्यो सामान्य हो। निर्वाचन आयोगमा दर्जनौं पार्टीहरू दर्ता भएका छन्, ती सबलाई म आफै पनि मिलाउन सक्थेँ तर तिनीहरूको जनमतै छैन। त्यो भन्छन् केपी ओली, केही प्रभाव पर्दैन फागुन 21 को निर्वाचनमा प्रचण्डहरूको अवस्था कमजोर हुन्छ भन्छन्। होइन त्यो कुरा त मत परिणामले देखाइहाल्छ के हो अवस्था भन्ने कुरा। तपाईको दाबी चाहिँ के छ? अहिलेको विश्लेषण के हो भनेदेखि चाहिँ तपाईको जसले चाहिँ कम्युनिस्ट पार्टी हो भनिराख्नु भएको छ साँचो अर्थमा नेपाली कम्युनिस्ट पार्टी भनेकै कम्युनिस्ट पार्टी हो, नेतृत्व हो। किनभने म यसलाई बताउँछु, अझ उनले के भन्छन् भन्दाखेरि यो नेपाली कम्युनिस्ट पार्टी होइन यो मोर्चा हो भन्दा पनि फरक पर्दैन भन्छन् उनले। एकछिन ल भन्नुहोस् त। नेपाली कम्युनिस्ट पार्टीमा जनताको बहुदलीय जनवादलाई नेतृत्व गरेको घटक त्यहाँबाट को आउनुभयो? कमरेड माधव नेपाल आउनुभयो। जनताको बहुदलीय जनवादको लिगेसी बोकेको पार्टीको दुई कार्यकाल चलाएको अध्यक्ष महासचिव भइसकेको मान्छे कमरेड माधव नेपाल, त्यसपछि पूर्व प्रधानमन्त्री झलनाथ खनाल, अनि त्यसै गरेर तपाईँको चाहिँ वामदेव गौतम उप प्रधानमन्त्री, त्यो पार्टीमा भीम रावल लगायतका संस्थापन नेताहरू त नेपाल कम्युनिस्ट पार्टीमै हुनुहुन्छ यतातिर भनेदेखि होइन। जुन जनताको बहुदलीय जनवादको लिगेसी बोकेको नेतृत्व होइन, शान्तिपूर्ण राजनीतिको नेतृत्व भने यता क्रान्तिको नेतृत्व गरेको र जनयुद्धको नेतृत्व गरेको कमरेड प्रचण्ड जसले शान्ति प्रक्रियालाई पनि नेतृत्व दिनुभयो होइन। यो दुईटै नेतृत्व मिलिसके पछाडि त संस्थापन त नेतृत्व त नेपाली कम्युनिस्ट पार्टी भयो नि त। भनेपछि कम्युनिस्टहरूको संस्थापन नेतृत्व नेपाली कम्युनिस्ट पार्टी हो, निश्चित नेपाली कम्युनिस्ट पार्टी नै संस्थापन आधिकारिक नेतृत्व हो। अब अरू कम्युनिस्ट पार्टी नेपालमा छैन। किन छैन भन्नुहुन्छ भने जहाँ मदन भण्डारीको श्रीमती स्वयं पार्टी सदस्य हुन योग्य हुनुहुन्न, जहाँ ईश्वर पोखरेल लगायत अहिले देखिराख्नु भएको छ तपाईँको चाहिँ योगेश भट्टराई लगायतलाई टिकटमै वञ्चित गरिएको छ होइन। ईश्वर पोखरेल होइन, त्यो ठाकुर गैरीसम्मलाई अथवा अस्तिको गएको माथि विपक्षीहरूलाई टिकटबाट गोकुल बासको सम्मलाई वञ्चित गर्ने प्रयास गरिएको छ। जहाँ चाहिँ विद्या भण्डारी पूर्व राष्ट्रपतिलाई चाहिँ पार्टी सदस्यता दिन इन्कार गरिएको छ। कम्पनी भयो मदन परिवारलाई लिने काम भयो भनिरहेछन्। मदन भण्डारीको परिवार मात्रै होइन नि, उहाँहरू भनेको त कम्युनिस्ट आन्दोलनको इतिहास बोकेको नेतृत्व हो। हिजो चाहिँ ईश्वर पोखरेल भूमिगतकालीन योद्धा हो, उहाँहरूको इतिहास छ। कम्युनिस्ट पार्टीमा तपाईँको चाहिँ जति केपी ओलीको चाहिँ योगदान छ त्यति नै मदन भण्डारीको पनि योगदान छ, त्यहाँ विद्या भण्डारीको पनि योगदान छ होइन, ईश्वर पोखरेलको पनि योगदान छ, अनेक त्यहाँ कमरेडहरूको योगदान छ। तर आज केपी ओलीले बहिष्कार गरिरहँदा उहाँहरूलाई निषेध गरिरहँदा त्यो त ओली एन्ड कम्पनी भयो, ओली एन्ड महेश कम्पनी भयो होइन। ओली एन्ड महेश कम्पनी ओली एन्ड महेश बस्नेत कम्पनी भयो, नेपाली कम्युनिस्ट पार्टी होइन। वास्तविक कम्युनिस्ट पार्टी भनेको त जुन चौथो महाधिवेशन हुँदै नेतृत्व गरेको कमरेड प्रचण्डको नेतृत्व र यता
जनताको बौद्धले जनवादको लिगेसी बोकेको नेतृत्व भनेको कमरेड माधव नेपालको नेतृत्व, झलनाथ खनालको नेतृत्व, भीम रावलको नेतृत्व, कमरेड वामदेव गौतमको नेतृत्व, यो दुईटा नेतृत्व र हामी 16 घटक समेत मिलेपछि अहिले 18 घटक भयौँ। अब यसमा 18 घटक हो 18 घटक 18 कम्युनिस्ट पार्टी इतिहासमा पहिलोचोटि भएको छ नेपाली कम्युनिस्ट आन्दोलनको इतिहासमै। तर यो महत्त्वपूर्ण छ। तर जनमत चाहिँ 1800 पनि छैन भन्छन्। यो त परीक्षण गरेपछि हुने कुराहरू हो पहिलो कुरा। दोस्रो कुरा जनमत भनेको हेर्नुहोस् चुनाव पछि घट्न पनि सक्छ बढ्न पनि सक्छ। पार्टीले कस्तो कार्यदिशा बोक्छ, कस्तो कार्यक्रम ल्याउँछ, जनताका एजेन्डा हामीले बोक्छौँ बोक्दैनौँ, जनताका हितमा कुरा गर्छौँ गर्दैनौँ, जनताका जस्तो चाहिँ समस्याहरू, किसानका समस्या, महिलाका समस्या, दलितका समस्या, उत्पीडित उपेक्षित वर्गका, समुदायका, क्षेत्रका, भूगोलका, युवाका, हैन हामीले कस्तो कार्यक्रम लिएर जान्छौँ त्यसले चुनावलाई प्रभावित गर्ने हो। मत भनेको त कहिले घट्न सक्छ कहिले बढ्न सक्छ, त्यो अलग विषय हो। तर कम्युनिस्ट पार्टीको लिगेसी हैन निरन्तर क्रान्तिको सिद्धान्त भन्ने कुरा त छुट्टै विषय हो। त्यसो हुँदाखेरि यसको लिगेसी बोक्ने पार्टी चाहिँ नेपाली कम्युनिस्ट पार्टी नै हो। चुनावी मत परिणाम तलमाथि हुन सक्ने भयो। अब मान्छेले के भनिरहेछन् भन्दाखेरि प्रचण्ड र माधव नेपालले नेतृत्व गरेको पार्टीको नीति एजेन्डा, मुलुक बनाउने नीति एजेन्डा के छ, के फरक छ? 64 सालदेखि क्षेत्र परिवर्तन गर्दै हिँडेका प्रचण्डसँग के नीति छ देश बनाउने? हुँदाहुँदा आफ्नो त्यो 10 वर्षको जनयुद्धको अथवा युद्धको पनि स्वामित्व छोडिसके। प्रचण्ड किन मत दिने भनिरहेछन्? वास्तवमा यो कुरा के हो भने प्रचण्डले थपी आफ्नो थाई क्षेत्र नभएको प्रचण्डको नेतृत्वलाई अस्थायी मत किन दिने भनिरहेछन्? वास्तवमा लिडर त्यो हो जो एउटै निर्वाचन क्षेत्र पर्खेर बस्दैन। उहाँ त देशको नेता हो नि त। देशको नेता भएपछि समग्र निर्वाचन क्षेत्र आफ्नो देश जहाँबाट पनि लड्न सकियो हैन, आफ्नो मतदातालाई जहाँबाट पनि विश्वास गर्न सकियो। जसलाई भरोसा छैन उसले चाहिँ के गर्ने हो भने आफ्नै निर्वाचन क्षेत्रमा मात्रै पैसा खन्याउने, लगानी गर्ने र आफै मात्रै जितेर आउने हैन, एउटा निर्वाचन क्षेत्र बनाउने, अरू देशको जिम्मा लिन नपर्ने। 165 क्षेत्रमा 164 क्षेत्र वास्ता नगरे पनि हुने, बजेट जति आफ्नै क्षेत्रमा लाने र त्यहीँबाट फेरि पटक पटक चुनाव जितेर आउने, यो चाहिँ पुरानो राजनीति हो हैन, जसले चाहिँ केपी ओलीले गरिराख्नु भएको छ, अरू नेताहरूले गरिराख्नु भएको छ। तर कमरेड प्रचण्डलाई के हो भन्दाखेरि आफ्नै निर्वाचन एउटैमा केन्द्रित हुनुपर्छ भन्ने छैन। उहाँलाई के छ, समग्र देश बनोस्, 165 निर्वाचन क्षेत्रै बनोस्, मेरो यही भूगोल हुनुपर्छ, यही मात्रै उठ्नुपर्छ भन्ने उहाँलाई त कुरा होइन। उहाँलाई के भयो भन्दाखेरि यो आम देश मेरो लागि हो, म देशको लागि हो, म देशको लागि जनताले मलाई चाहन्छन्, म जहाँबाट पनि आउन सक्छु। यी आम देशवासी यसपटकको यो निर्वाचनमा मतदाता हुन्। डाक्टर साहब यसपटकको यो निर्वाचनमा चाहिँ पुष्पकमलदार प्रचण्डले काठमाडौँ लगायत सहरी क्षेत्रबाट प्रतिस्पर्धा गरेर चुनौती दिन सक्नु पर्थ्यो भनेर भनिरहेका छन्। उनीहरू त के सब भन्छन्, अहिले हुँदा पुष्पकमलदार प्रचण्ड अहिले तत्कालीन माओवादीको आधार इलाका खोज्दै रुकुम पुगिरहेछन्। वास्तवमा के हो भने यथार्थ कुरा हामीले जनतामा पस्किनुपर्छ, यथार्थ कुरा जनताले थाहा पाउनुपर्छ र यथार्थ कुरा जनताले बुझ्नु पनि पर्छ। के कुरा हो भने वास्तवमा रुकुमका जनताले जहाँ हिजो आन्दोलनको उत्कर्षको बेलामा, जहाँ युद्धको बेलामा, सङ्घर्षको बेलामा जसले विद्रोहको क्रान्तिको नेतृत्व गर्यो उनले आज खोज्यो प्रचण्ड कमरेडलाई। उहाँका जनताले मागे कि कमरेड प्रचण्ड तपाईँ देशभरिबाट चुनाव लड्नुभयो, सिराबाट पनि लड्नुभयो हैन, अन्यत्रबाट पनि लड्नुभयो, तर हाम्रो क्षेत्रमा तपाईँले आइपुगिदिनु भएन। जहाँ कि कर्णाली प्रदेश, जहाँ विकास र समृद्धिबाट पछाडि पारिएको प्रदेश, हेपिएको प्रदेश, यो प्रदेशमा तपाईँको नेतृत्व भयो भने हामी आभारी हुन्छौँ भनेर त्यहाँका नेता कार्यकर्ताले, जनताले, मतदाताले मागेपछि उहाँले त महसुस गर्नुभयो वास्तवमा भनेको चाहिँ क्रान्तिको हिजो उभार गरेको, लडाइँको नेतृत्व गरेको त्यो क्षेत्रलाई मैले उपेक्षा गर्नु हुँदैन। त्यहाँका मतदाताको, त्यहाँको जनताका, कार्यकर्ताको भावना, इभन यतिसम्म कि जनयुद्धमा गरेको बलिदान र योगदानको कदर गर्दै त्यसलाई पनि सम्मान गर्नुपर्छ भनेर उहाँहरूको आग्रहलाई स्वीकार्दै कमरेड प्रचण्ड त्यहाँ जान तयार हुनुभयो र पार्टीले उहाँलाई, फेरि उहाँको व्यक्तिगत इच्छाले होइन, पार्टीले त्यहाँ सिफारिस गरेर उहाँलाई त्यहाँ पठायो। तर सही कुरा यो हो। तर फेरि अर्को थरी आलोचक अथवा विशेष गरी एमालेका कार्यकर्ता र अहिले वैकल्पिक शक्ति भनिएका राष्ट्रिय स्वतन्त्र पार्टी रवि बालेन, कुलमान र हर्क साम्पाङले के भनिरहेछन् भन्दाखेरि यो वैकल्पिक शक्तिले सहरी क्षेत्रमा ठाउँको ठाउँ पछार्ने भएको हुनाले प्रचण्ड त्यो कुनामा पुगेका हुन् भनिरहेछन्। अनि त्यस्तै ठाउँको ठाउँ पछार्छौँ भनिरहेछ। यसो पनि छ, अनि त्यस्तै विश्लेषण गर्ने हो भने त उहाँले मात्रै मतदान केन्द्र फेर्नु भएको त होइन, उहाँले मात्रै निर्वाचन क्षेत्र फेर्नु भएको त होइन, अन्य नेताहरूले पनि फेरेका छन्।
फेर्नै नपाइने भन्ने पनि छैन। जसलाई मतदातामा भरोसा छ उहाँहरूले त जहाँबाट पनि हिम्मत गर्नुहुन्छ होइन। त्यहाँबाट नउठ्दाखेरि उहाँले कालीकोटबाट पनि उठ्न सक्नुहुन्थ्यो, जहीँ पनि उहाँको त उभारै छ। देशका जुन 7वटा निर्वाचन क्षेत्रमा हामी अस्ति चुनावी सभाहरूमा गयौँ, 7 प्रदेशमा हरेक चुनावी सभामा देख्नुभयो नि त जनताको उभार होइन। जुन ढङ्गले चाहिँ स्वागत गरे जनताले, जतिखेर एमालेका कार्यकर्ताहरू सडकमा आउने अवस्था थिएन, जतिखेर काङ्ग्रेसका कार्यकर्ताहरू सडकमा आउने अवस्था थिएन, जतिखेर रासपाका कार्यकर्ताहरू सडकमा आउने अवस्था थिएन, त्यतिखेर त नेपाली कम्युनिस्ट पार्टीले त 7वटै प्रदेशमा चुनावी सभाहरू, जिल्लामा, गाउँपालिकामा, वडामा चुनावी सभाहरू गरिरहेको थियो। यसले के पुष्टि गर्छ भन्दाखेरि नेपाली कम्युनिस्ट पार्टी अरूभन्दा जनतामा जान पनि अगाडि छ, एजेन्डाको हिसाबले पनि अग्रगामी छ, देश पनि आउँछ। हजुरले बोल्दै गर्दाखेरि अलिकति रोकेँ, प्रश्नको एन्सर दिइहाल्छु। जस्तो विरोधीहरूले त विरोध गर्छन्, उहाँहरूको कामै विरोध गर्ने हो। विपक्षी उहाँहरूलाई त आफ्नो पार्टी कमजोर हुन्छ भनेर उहाँहरूको एजेन्डा छैन। एजेन्डा नभएपछि के भन्नुहुन्छ भने प्रचण्डले निर्वाचन क्षेत्र छोड्नुभयो, फलानु जानुभयो, ढिस्कानु जानुभयो भन्नुहुन्छ उहाँहरूले होइन। आरोप उहाँहरूको सुरक्षित क्षेत्र खोज्दै हिँडे, यो आरोप हो। यसको केही अर्थ छैन। देशै हाम्रो हो, देश सबैतिर भूगोल माया गर्नुपर्छ, सबै जिल्ला बराबर हो, सबै देश हाम्रो हो, सबै ठाउँका जनता हाम्रा हुन्, जनताले माग गरेको ठाउँमा नेता जानुपर्छ भन्ने महसुस गरेर उहाँ जानुभएको होइन। अब त्यसको अर्थ यो होइन कि उहाँले चाहिँ कुनै पनि निर्वाचन क्षेत्रमा मत परिणाम निकाल्न सक्नुहुन्न भन्ने कुरा होइन। त्यो गलत भाष्य उहाँले फागुन 21 को निर्वाचनमा डाक्टर साहब नेपाली कम्युनिस्ट पार्टीलाई किन मत दिनु? फागुन 21 को निर्वाचन हुँदै गर्दाखेरि नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवार प्रतिस्पर्धालाई किन भोट दिने हो यो कुरा हुँदै गर्दाखेरि अब यो देशमा चाहिँ बहुमत दिएर जिताएका नेताहरू, चाहे तपाईको चाहिँ उहाँले गठबन्धन गरेर बनाएको सरकार, अनि त्यतिखेर चाहिँ तपाईको चाहिँ देउवा र चाहिँ ओलीको चाहिँ मित्र मिलन हुँदाखेरि, एकता हुँदाखेरि त उहाँले सरकार चलाइराख्नु भएको थियो त। अनि जेएनजी विद्रोहमा चाहिँ कलिला भाइ बहिनीहरूलाई ताकी छातीमा गोली हाल्नु भएको छ, टाउकोमा गोली हाल्नु भएको छ, अनि जिम्मेवार प्रधानमन्त्री भएर आफै भाग्नु भएको छ। सिंहदरबार जलाउनलाई रोक्न सक्नु भएन, सिंहदरबार जल्यो, संसद भवन जल्यो, पार्टी कार्यालय जल्यो, आफ्नै घरहरू जल्यो, केही बचाउन सक्नु भएन। प्रधानमन्त्री हुँदा चाहिँ शक्तिशाली बहुमतको 23 गतेको जेएनजी विद्रोहले नेपाली कम्युनिस्ट पार्टीका विशेष गरी माओवादीका नेताहरू अथवा विशेष गरी एकीकृत समाजवादीका घरहरू पनि बाँकी राखेका छैनन्। तिमीहरू पनि ठिक छैनौ, तिमीहरूले पनि मुलुक बिगारेका हो भनेर त्यहाँ पनि त आगो झोसेका छन् नि। निश्चित रूपमा कमी कमजोरीहरू थिए हिजोका पार्टीमा, हिजोको माओवादीमा, हिजोको काङ्ग्रेसमा, हिजोको एमालेमा, सबैका कमी कमजोरीहरू हुन सक्छन्। अनि मैले नेतृत्व बचाउनु पर्छ भनेर कमजोरीलाई मैले प्रहार गर्दिनँ भन्ने कुरा होइन। तर के हो भने कमजोरी पनि सुधारेर सचिएर जान्छौँ भन्ने नेतृत्व चाहिँ फेरि नेपाली कम्युनिस्ट पार्टीमा विशेष गरी प्रचण्डमा त्यो देखियो। माधव नेपालको पनि घर चलेका हो, प्रचण्डहरूको पनि घर चलेको, माधव नेपाल पनि भागेका हुन्, प्रचण्डहरू पनि भागेका हुन्, भाग्नुभयो। तर भागे तापनि जेएनजी विद्रोह चाहिँ सही हो। युवाहरूले उठाएको जुन आन्दोलन छ त्यो स्वतन्त्र आन्दोलन जुन 23 गतेको छ, 23 गतेको आन्दोलन जुन सुशासनको प्रश्नमा, भ्रष्टाचारको विरोधमा र जुन चाहिँ तपाईँको चाहिँ मिडियाहरूलाई अथवा सामाजिक सञ्जाललाई प्रतिबन्ध गर्नु हुँदैन भन्ने कुरामा कमरेड प्रचण्डले संसदमा, सदनमा पटक उठाउनु भएको विषय थियो त्यतिखेर पनि। र नेताहरू बदलिनुपर्छ भन्ने उहाँले चेतावनी पनि दिइराख्नु भएको थियो होइन। अब यो सन्दर्भमा नेपाली कम्युनिस्ट पार्टीले अघि जहाँसम्म भन्नुभयो जित्ने आधार के हो, एजेन्डा के हुन् भन्ने कुराहरू छ। जनताले किन पत्याउने भन्ने सन्दर्भमा परिवेश बदलिएको छ। हिजो जतिखेर राजतन्त्र चाहिँ थियो होइन, जतिखेर राजाको शासनमा चाहिँ प्रधानमन्त्री खान चाहिँ केपी ओलीहरू तयार थिए, उहाँ राजाको शासनमा गृहमन्त्री खाइरहेका थिए। माधव नेपालले पनि दाम चढाएर खाएकै हुन्। अब त्यो विषयमा अहिले छलफल गरौँला, ठिक छ। तर त्यतिखेर कमरेड प्रचण्ड विद्रोहको नेतृत्व गरिराख्नु भएको थियो, कमरेड प्रचण्ड युद्धको नेतृत्व गरिराख्नु भएको थियो, क्रान्तिको नेतृत्व गर्नुभएको थियो। त्यसको अर्थ के हो भने उत्पीडित जाति, जनजाति, दलित, महिला, मुस्लिम, मधेसी सबै अल्पसङ्ख्यकहरूको अधिकारको लागि आवाज बुलन्द गरेर युद्धको नेतृत्व गरिराख्नु भएको थियो होइन। त्यस हिसाबले अब के हो भन्दाखेरि चाहिँ शान्ति प्रक्रियामा पनि निरन्तर क्रान्तिको सिद्धान्त अन्तर्गत कमरेड प्रचण्ड नेपाली कम्युनिस्ट पार्टी बनाएर साना फुटेका टुक्रामा रहेका कम्युनिस्ट पार्टीलाई पनि एकताबद्ध गर्दै निरन्तर क्रान्तिको सिद्धान्त बमोजिम मार्क्सवाद लेनिनवादको जुन सैद्धान्तिक
जगलाई आधारलाई पक्रेर समाजवादी क्रान्ति गर्नुपर्छ भनेर समाजवादी एजेन्डा लिएर जानुभएको छ। अब समाजवादी क्रान्तिको एजेन्डा भनेको के हो भने शिक्षा जनताले सर्वसुलभ रूपमा पाउनु पर्यो, स्वास्थ्य राम्रो हुनु पर्यो, यहाँ रोजगारीको सिर्जना गर्नु पर्यो, देश विकास गर्नु पर्यो हैन। यो चाहिँ के भन्दाखेरि चाहिँ जनतालाई चाहिँ डेलिभरी राज्यको जुन चाहिँ दिनुपर्ने सुविधाहरू डेलिभरी दिनुपर्ने कुराहरूमा अग्रगामी नेतृत्व गर्नु पर्यो र यहाँ चाहिँ के भन्दाखेरि चाहिँ राजनीतिक स्थायित्व कायम गर्न पर्यो र राष्ट्रियता बचाउनु पर्यो भनेर नक्कली राष्ट्रवाद होइन हैन, यथार्थमा टेकेर हैन, यो चाहिँ राष्ट्रवादको चाहिँ नक्कली एजेन्डामा टेकेर केपी ओलीले जस्तो चाहिँ गर्ने होइन कि वास्तविकतामा टेकेर धरातलले यथार्थलाई पक्रेर देश विकास र समृद्धिको मार्गमा देशलाई अगाडि बढाउनु पर्छ भनेर जुन नेतृत्व लिने साहस गर्नुभएको छ, यसले गर्दाखेरि के भन्छ नेपाली जनताले नेपाली कम्युनिस्ट पार्टीलाई भोट दिनुपर्छ। अब केपी ओलीले त 2/3 सरकार बचाउने मतलब बहुमतको सरकार बचाउनै सक्नु भएन, आफै सरकार सिंहदरबार बचाउन सक्नु भएन हैन, संसद भवन बचाउन सक्नु भएन, आफ्नै घर बचाउन सक्नु भएन भने र निर्दोष कलिला बच्चाहरूको हत्या समेत गराउनु भयो भने उहाँले अब उहाँहरूलाई दिएर त देश नबस्दो रहेछ नि त हैन। भनिसके त केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, शेरबहादुर देउवा सबैको औचित्य सकियो। अब नयाँ अनुहार रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ, पूर्वतिर हर्क साम्पाङहरू अब हामीले नेतृत्व गर्छौँ भन्ने आइसकेका छन्। त सडकमा के भयो? ओली देउवा प्रचण्डको अनुहार इरिटेसन भयो भने पटक पटक सत्तामा पटक पटक नागरिकलाई धोका भनिरहेछन्। अब के गर्ने? कसरी विश्वास दिलाउने जनतालाई? अब यस्तो पनि छ, हामीले विश्लेषण गहिरो गरी गर्नुपर्छ। वास्तवमा चाहिँ नयाँ भन्दैमा अनुहार नयाँ आएर पनि हुँदैन हैन, अनुभव पनि चाहिन्छ। तपाईलाई ड्राइभर जति अनुभवी भयो अथवा पाइलट जति अनुभवी भयो यात्रा त्यति सुरक्षित हुन्छ हैन। अब नयाँ पाइलटलाई ल्यायो, नयाँ गाडीको ड्राइभर राख्यो भने दुर्घटनाको चान्सेस पनि हुन्छ हैन। त्यसो भएको हुँदाखेरि त्यही भयो। अहिले महानगरको नेतृत्व बालेन शाहलाई रातारात हिरो बनाएर ल्याइयो, उहाँले महानगर बनाउन सक्नुभयो न कार्यकाल पुरा गर्नुभयो हैन। फागुन 21 अनि मुलुक बनाउने हो। अब के गर्नुभयो भने नेताहरूलाई टुकुचामा गाड्छु भन्नुभयो, अनि चाहिँ सिंहदरबार जलाउँछु भन्नुभयो, भनेका 6 महिनामा त जलाएरै छोडिदिनु भयो। भनेपछि त नयाँ नेतृत्व भएर मात्रै हुँदैन रहेछ, प्रचण्डको पनि साथ छ भने नयाँ नेतृत्व मात्रै भएर हुँदैन रहेछ हैन। युवाहरू जोस र होसका साथ हुनुपर्ने रहेछ। यसको अर्थ के हो भने बुढा पुराना भनेर जुन भाष्य खडा गरेको छ यो गलत कुराहरू हो। अनुभवी नेतृत्व जो तपाईँको चाहिँ आक्रोशमा आइहाल्ने होइन कि धैर्यतापूर्वक सोच्ने, देशको हितमा सोच्ने, राष्ट्रियताको विषयमा सोच्ने हैन, झट्ट निर्णय गरि नहाल्ने, जति वर्षको अनुभव हुन्छ त्यसले खार्दै खार्दै लान्छ। अब जस्तो यही प्रश्नमा आउँदाखेरि उहाँहरू एक पक्ष चाहिँ युवाहरूलाई मिसगाइडेड गरेर सिंहदरबार जलाउँछु भन्ने, जलाउने नेतृत्व गर्ने, त्यो त बाह्य शक्तिहरूको राजनीतिको प्रभाव र दबाव हो। यो विध्वंस अनि रवि बालेन मिडियामा आएको कुरा अनि अब मिडियामा आएको कुरा सिंहदरबार जलाउँछु भन्ने र गएको 6 महिनामा जलाउने फेरि र मुलुक ध्वंस हुन्छ भनेर संसदमा बोल्ने अनि मुलुक ध्वंस हुने प्रचण्डले पनि बोलेको हो भन्न उहाँले त चेतावनी दिनुभयो। बङ्गलादेश हुन्छ मुलुक हो चेतावनी भनेर ठुलो स्वरमा बोल्ने पुष्पकमल दाहाल प्रचण्ड पनि हो। नेता भनेको त्यही हो जसले सम्भाव्य परिणामलाई पहिले आकलन गर्न सक्छ, देख्न सक्छ। दूरदर्शिता दृष्टिकोण भनेको त्यो हो। तर उहाँले दूरदर्शी दृष्टिकोण लाएर हुन्छ भन्ने भाषा प्रचण्डले स्थापित गरेको भने आफ्नो बुद्धिमत्ता लाएर आफ्नो दूरदर्शी दृष्टिकोणले जस्तो भविष्यवाणी चाहिँ हामी गर्न सक्छौँ। जस्तो चाहिँ के कुरामा भने जस्तो मौसमविदहरूले के गर्छन् भन्दाखेरि भविष्यमा पानी पर्न सक्छ, 5 दिनपछि पानी पर्न सक्छ, 2 दिन पछि पानी पर्न सक्छ, भोलि पर्न सक्छ भने मौसमविदहरूले भविष्यवाणी गरे जस्तै निरन्तर राजनीतिमा भएको मान्छेले, राजनीति गरेको मान्छेले बङ्गलादेशको घटना हेरेपछि, श्रीलङ्काको घटना हेरेपछि, यहाँका चाहिँ असन्तुष्टि हेरेपछि, सरकारको रवैया हेरेपछि, प्रतिपक्षहरूको चाहिँ निरन्तर उहाँहरूको चाहिँ गतिविधि हेरेपछि यो निष्कर्षमा पुग्नुभयो कि कमरेड प्रचण्ड त्यतिखेर कि दुर्घटना हुन सक्छ है भने चेतावनी दिनुभएको थियो उहाँले हैन। तर उहाँ दूरदर्शी भएको कारणले उहाँले पहिले देख्नुभयो, भनिदिनु भयो हैन। यसको अर्थ के भने गलत भाष्य सिर्जना गरियो कि उहाँले त्यस्तो डिजाइन गर्नुभएको। वास्तवमा त्यो केही पनि थिएन। त्यस्तो हो भने कसैले प्रमाणित गरोस्, त्यो अप्रमाणित कुरा हो। तर आउँदै गरेको देखिरहेको भविष्यको चुनौतीलाई त नेता भएपछि देख्न सक्नु पर्यो नि त। जस्तो
प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो, आफै प्रधानमन्त्री हुन्थ्यो, सेना सत्ता सबै कुरा उहाँहरूसँग थियो। हुँदै गरेको यत्रो घुसपेट, यत्रो विदेशी घुसपेट अथवा तपाईँको चाहिँ यत्रो तहस नहस नरसंहार, यत्रो चाहिँ तहस नहस उहाँहरूले देख्न सक्नु भएन। तर कमरेड प्रचण्ड जतिखेर सत्तामा हुनुहुन्न थियो, जतिखेर सरकारमा हुनुहुन्थ्यो, उहाँले त देख्नुभयो, विपक्षी नेता भएको हिसाबले पनि उहाँले त चेतावनी दिनुभएको थियो, होसियार हुनुहोस् है, देश बचाउनुहोस् है, मुलुक बचाउनुहोस् है, दुर्घटनामा जान्छ है भनेर चेतावनी दिनुभएको थियो। यो चेतावनीको भाषा दिँदाखेरि पनि नबुझ्ने मूर्ख हुनु त। यत्रो दूरदर्शी नेता प्रधानमन्त्रीहरू मूर्ख हुन्। यत्रो दूरदर्शी नेता पुष्पकमल दाहाल प्रचण्डको पार्टी नेपाली कम्युनिस्ट पार्टी हैन त? निश्चित। त्यसपछि फागुन 21 को निर्वाचनमा समानुपातिकमा कति मत ल्याउँछ, प्रत्यक्षमा कति सिट जित्छ? त्यसपछि अब यो रेकर्ड हुन्छ। चुनाव पछाडि फेरि तपाईँलाई म छलफल गर्छु, तपाईँ पनि मैदानमा हुनुहुन्छ। यो निश्चित रूपमा तपाईँको चाहिँ निर्वाचन जुन समानुपातिक 110 कोटामा नेपाली कम्युनिस्ट पार्टीले 45 सिटसम्म ल्याउन सक्छ समानुपातिकमा। कति लाग्छ यो मत? त्यो चाहिँ हिसाब गर्नु होला कति लाग्छ। यसरी हिसाब गरौँ, अस्ति गएको आवधिक निर्वाचनमा लगभग 12 लाख मत ल्याएको थियो, अहिले कति थप्छ कति घटाउँछ? अब त्यसमा चाहिँ त्यही मैले भने कि अहिले जनताको उभार बढेको छ। यो देशको रक्षा गर्ने, सुरक्षा गर्ने, समृद्धिको नेतृत्व गर्ने, शान्तिकाल र क्रान्तिकालको नेतृत्व गर्ने यता जनताको बोझले जनवादको लिगेसी बोटेको पार्टी कमरेड माधव नेपालको पार्टी र तपाईको चाहिँ यता युद्धको क्रान्तिको नेतृत्व गरेको पार्टी। एकैछिन थाहा राखो, माधव नेपालले चाहिँ आफ्नै नेकपा एकीकृत समाजवादीलाई गएको निर्वाचनमा राष्ट्रिय पार्टी बनाउन सकेका थिएनन्। त्यसै माधव नेपाललाई एकैछिन थाहा राखौँ, किनकि राष्ट्रिय पार्टी बनाउने त्यति मत ल्याउन नसकेका माधव नेपाल पनि जोडिएका छन्। अब मैले भन्न खोजेँ, गएको निर्वाचनमा माधव नेपाल पनि जोडिएका छन् होइन? अरू तपाईँ जस्तो 17-18 वटा घटक पनि जोडिनु भएको छ। यसपटकको मान्छेहरू भनिरहेछन् प्रचण्ड माधवले नेतृत्व गरेको पार्टीको समानुपातिकमा संख्या मत घट्छ भनिरहेछन्। तपाईँ के भन्नुहुन्छ? होइन, यस्तो छ, हामीले घटनाक्रमलाई स्थानीय आँखाबाट मात्रै हेर्नु हुँदैन, साधारण जनताको आँखाबाट मात्रै पनि हेर्नु हुँदैन। हामीले बदलेको परिस्थितिलाई हेर्नुपर्छ। जस्तो यो मुलुक बचाउनलाई कसले भूमिका खेल्यो त? केपी ओलीको नेतृत्व र शेरबहादुर देउवाको नेतृत्व छँदै थियो, गठबन्धनको सरकार थियो। केपी ओली र शेरबहादुरको स्खलन भएको छ मानि, प्रचण्डको के हुन्छ? प्रश्न त्यहाँ मात्रै होइन, यो देश 2/3 उहाँहरूको बहुमत हुँदै गर्दाखेरि यो देश चाहिँ शेरबहादुर देउवा र चाहिँ प्रचण्ड के अरे केपी ओलीको नेतृत्व हुँदै गर्दाखेरि तहस नहस र खरानी भएको त यथार्थ हो। यो कारणले उनीहरूलाई घाटा लाग्ला, प्रत्यक्षमा पनि समानुपातिकमा पनि। तपाईलाई चाहिँ के फाइदा हुन्छ? त्यसको अर्थ के हो भने यो देशको दूरदर्शी नेता होइन 16 घटक 17 घटक 18 घटक आइराख्दाखेरि त्यसमा चाहिँ जनताले चाहिँ विश्वास गरेर जनताले यो देशमा चाहिँ अब कम्युनिस्टको विकल्प छैन, समाजवादी क्रान्तिको विकल्प छैन भनेर उहाँहरूले आफ्नो बहुमत दिएर जनताले जिताउनुहुन्छ। बहुमत आउँछ। प्रत्यक्षमा तपाईले कति भन्नुभयो? 45 सिट आउँछ समानुपातिकमा। प्रत्यक्षमा 165 क्षेत्रमा 40 सिट त्यसमा तपाईको पक्का आउँछ। त्यसो गर्दाखेरि 85 सिट नेपाली कम्युनिस्ट पार्टीले ल्याउँछ। अब एक थरी मान्छेले के भन्छन्, यो डाक्टर ओली निन्द्रामा छ भन्छन्। अब यस्तो छ, भन्न पाइयो, आकलन गर्न पनि पाइयो, चुनावी प्रतिस्पर्धा हो हैन, त्यो त मत परिणामले देखाउने कुराहरू हो। तर अहिले हामीले देश विकासको मोडल चेन्ज गरेका छौँ। हिजो उहाँहरू आफ्नो पूर्व घटकहरू के हुनुहुन्थ्यो आफ्नो ठाउँमा छ, तर नेपाली कम्युनिस्ट पार्टीले अहिले सारेको एजेन्डा भनेको के हो भने देश यसै गरेर चाहिँ तपाईँको चाहिँ चलाएर हुँदैन, घिसेपिटे पुरानो तरिकाले चलाएर हुँदैन, नेताहरूले अब हामी बदल्यौँ भन्नुभएको छ। र 64 देखि 82 सम्म सत्ताको वरिपरि रहेका प्रचण्ड माधव झलनाथहरूले के गरे भनेर सोधिरहेछन् होइन। अब 64 देखि माधव नेपाल अगाडिदेखि नै थिए माधव नेपालहरू, 64 मा फेरि प्रचण्डहरू थपे, 82 सम्म सत्ताको वरिपरि भएका यी पात्रले के गरे? त्यही विषयमा केन्द्रित रहेर अहिले 18 घटक पनि आएको कारण त्यही हो। उहाँहरूले हामीसँग गरेको प्रतिबद्धता के हो भने अब हामी बदल्यौँ, अब हामी सच्याउँ, हामी पुरानो दोहोऱ्याउँदैनौँ गल्तीहरू हो।
अब हामी चाहिँ बदलिएर नयाँ हिसाबले जान्छौँ भनेर नयाँ युवाहरू अहिले नेतृत्वमा उतार्नु भएको छ। तपाईँले समानुपातिक प्रतिनिधित्वको कुरा गर्दा पनि अहिले नयाँ युवाहरूलाई चाहिँ ठाउँ दिएको छ। त्यहाँ प्रत्यक्षकै कुरा गर्नु हुन्छ भने हाम्रा चाहिँ जस्तो रञ्जित तामाङदेखि कल्पना शर्मादेखि होइन अब चाहिँ अन्य अन्य क्षेत्रमा पनि थुप्रै युवा उम्मेदवारहरू पनि खडा गर्नुभएको छ होइन। यस हिसाबले एउटा जेएनजी विद्रोहको मर्म पनि बुझेको छ। जेएनजी आन्दोलनको मर्म भावना छ त्यसमा त्यो प्रतिनिधित्वमा बुझेको छ। युवाहरू प्रतिनिधित्व म्याक्सिमम युवाहरूलाई प्रतिनिधित्व गराइएको छ। नम्बर 1 पहिलो। दोस्रो कुरा कमी कमजोरी सुधार्ने भनेर उहाँहरूले समाजवादी क्रान्तिलाई चाहिँ हामी पूर्ण गर्छौँ भनेर प्रतिबद्धता लिएर अब के गर्ने भन्दाखेरि चाहिँ हामीले देशलाई रोजगारी र समृद्धिको क्षेत्रमा अगाडि बढाउने यहाँका जङ्गल जडीबुटी जमिन यहाँको चाहिँ तपाईँको चाहिँ युवा सबैलाई परिचालन गरेर देशलाई अग्रगामी राजनीति निकास दिएर राजनीतिक स्थायित्व दिँदै मुलुकलाई समृद्धिको यात्रामा अगाडि बढाउने र समाजवादी क्रान्तिको बाँकी कार्यवाही पुरा गर्ने भनेर चाहिँ पार्टीले त्यो लाइन लिएको छ। त्यसो भएको हुँदाखेरि त्यो देशको राष्ट्रियता बचाउँदै यो देशको राष्ट्रियता बचाउँदै यहाँ चाहिँ समृद्धिको यात्रा तय गर्नको लागि यी 18 घटक आएका छन्। यो कुरालाई विश्वास गरेर जनताले अनुमोदन आगामी चुनावबाट गर्नुहुनेछ। अनि ब्यालेटमा गएर जनताले मत दिएपछि त प्रधानमन्त्री अनि जनता भनेका सार्वभौम जनता भनेका सर्वे सर्वा हुन्। जनता भन्दा ठुलो कोही छैन। हामीले बुझेको हाम्रो पार्टीले बुझेको मैले बुझेको कुरा त्यही हो। त्यसो हुँदाखेरि आम नागरिकहरूले नेपाली कम्युनिस्ट पार्टीलाई आफ्नो अमूल्य भोट दिएर विजय गराउनुहुन्छ। यसमा हामी प्रतिबद्ध पनि छौँ र दृढता जनताले चाहिँ दृढता व्यक्त गर्नुभएको छ। विभिन्न कार्यक्रमहरूमा जाँदाखेरि त हामीले पाएका छौँ। यो कुराले गर्दाखेरि जनताले भोट हालेर जिताउनुहुन्छ भनेदेखि चाहिँ त्यसमा चाहिँ कसैले आपत्ति मान्नु पर्ने टाउको दुखाउनु पर्ने त छैन। भोलि ब्यालेटबाट त देखिने कुरा हो, चुनावी परिणाम आएपछि देखिने कुराहरू हो। त्यसो भएको हुँदाखेरि आगामी सरकारको नेतृत्व कमरेड प्रचण्डले गर्नुहुन्छ र त्यसमा विशेष गरी यो चाहिँ के भन्दाखेरि समाजवादी क्रान्ति अब जुन हिसाबले उहाँहरूले चाहिँ नेतृत्व गर्नुहुन्छ यसमा पार्टीले घोषणापत्र बनाएको छ। त्यो घोषणापत्र आएपछि चाहिँ तपाईँहरूले पनि सबैजनाले पढ्न पाउनुहुन्छ, जनताले आम जनताले पढ्न पाउनुहुन्छ। होइन घोषणापत्रमा एउटा व्यवहारमा अर्को हुन्छ नेताहरूको पार्टीहरूको। म त्यसमा जान्न। तर केपी ओलीले के भनेका छन् भने अस्ति जुन खालको बाह्य शक्तिको आक्रमण भयो, बाह्य शक्तिहरूले रोडम्याप बनाएर ध्वंस पारे, यहाँ भू राजनीति राष्ट्रियतामाथि खतरा छ। यस्तो बेलामा केपी ओलीको पार्टी र केपी ओलीलाई हराइयो भने त्यो ठिक हुँदैन भनेर केपी ओलीले चेतावनी दिइसकेका छन्। अहिले यस्तो अवस्थामा केपी ओलीलाई बाह्य शक्तिले कोमामा पुर्याएको होइन। यो फरक कुरा त्यसकारण केपी ओलीलाई जसरी जिताउनु पर्छ होइन, केपी ओली प्रधानमन्त्री हुनुपर्छ अनि मात्र मुलुकको भू सुरक्षा जोगिन्छ। हास्य त अलग अलग खडा गर्न पाइयो, खास राष्ट्रवादी केपी ओली हो रे होइन भन्न त पाइयो होइन, दाबी गर्न त पाइयो सबैले, नक्कली दाबी गर्न त सबैले पाइयो। तर के हो भन्दाखेरि कसैले राष्ट्रवादी भन्दैमा दाबी गर्दैमा राष्ट्रवादी भन्ने कुरा त होइन होइन। यो मुलुकको प्रधानमन्त्री भएको मान्छे, यो राष्ट्रको प्रधानमन्त्री पटक पटक भइसकेको मान्छे जिम्मेवार हुनुपर्छ कि पर्दैन, भू राजनीतिलाई ख्याल गर्नुपर्छ कि पर्दैन। एउटा देशको प्रधानमन्त्री अर्को देशको प्रधानमन्त्रीसँग गएर कुम जोडेर होइन अनि चाइनिज प्रधानमन्त्रीसँग उभिएर कुम हल्लाएर अनि विदेशी शक्ति अरूहरूलाई चाहिँ नेग्लेक्ट गरेपछि कसरी चाहिँ राष्ट्रता बच्छ त होइन। अनि तपाईँको रुसी चाहिँ राष्ट्रपतिलाई भेटेर कुम जोडेर अनि तपाईँको चाहिँ अरू विरुद्धमा चाहिँ तपाईँको चाहिँ गतिविधि गर्न खोज्दाखेरि त उनीहरूले जापानलाई जितेको अवसरमा आयोजित परेड सभामा हैन केपी ओली सहभागी भएपछि शक्ति केन्द्र बाँकी राख्छ त त्यसकारण यो सरकार बनिसके पछाडि अब स्रोतले भनेको यो सुशीला कार्की नेतृत्वको सरकार बनिसके पछाडि पहिलो शुभकामना नै जापानबाट आयो भनेर भन्छन् विश्लेषकहरूले। अब के हो भने यस्तो छ भू राजनीति के हो भने हिजोदेखि नै आजदेखिको कुरा होइन, हिजो पृथ्वीनारायण शाहदेखि नै हिजो जतिखेर चाहिँ नेपालको एकीकरण भएको थिएन त्यस बेलादेखि नै के हो भने नेपाल भनेको दुई ढुङ्गा बीचको तरुल हो भनेर पृथ्वीनारायण शाहले विश्लेषण गर्नुभएको थियो। त्यसको खास अर्थ के हो भने दुईटा शक्तिशाली मुलुक छन् है बीचमा, नेपाल भनेको तरुल भनेको कमजोर छ। यसको अर्थ यिनीहरूसँग लडेर भिडेर सकिन्न। त्यसको अर्थ फेरि के होइन त भन्दाखेरि चाहिँ होइन गलत भाष्य सिर्जना नगरियोस् कि लड्न सकिँदैन भिड्न सकिँदैन भन्ने कुरा होइन, तर कूटनीतिक रूपमा हामी चाहिँ
मिलेर जान पर्छ, कसै एक पक्ष लिनुहुन्न। हामीले दुईटै देशलाई समदूरी राख्न पर्छ। भारत चीनसँग चिडिने काम गर्नुहुन्न, रिसाउने काम गर्नुहुन्न, सबै मित्रहरूसँग मिलेर बस्न पर्छ है। देश समृद्धि अनि हुन्छ। सुरक्षा छाता भनेका चाहिँ हाम्रा यी मित्र शक्तिहरू नै हुन्। दुईटा ठुला ढुङ्गा भनेको चाहिँ प्रतीकात्मक रूपमा के हो भने मित्र शक्ति हुन्। यिनीहरू हाम्रा छाता जस्तै हुन्। यिनीहरूका छेउमा छौँ हामी। भू संवेदनशीलतालाई ख्याल गर्न पर्छ। त्यसो गरियो भनेदेखि चाहिँ हामी कूटनीतिक रूपमा गयौँ भने हाम्रो स्वाधीनता बच्छ भन्ने कुरामा प्रतीकात्मक ढङ्गले पृथ्वीनारायण शाहले भन्नुभएको थियो। त्यो कुरालाई ख्याल नगरेर आज के गर्नुभयो भने तपाईँको चाइनाको नजिक हुने सन्दर्भमा केपी ओली के गर्नुभयो भने चाइनासँग चाहिँ चाइनिजहरूसँग चाहिँ चोचोमोचो जोड्न लाग्नुभयो होइन। अनि चाहिँ रुसीहरूसँग चाहिँ रसियनहरूसँग चाहिँ होइन तपाईँ के गर्नुभयो भन्दाखेरि चाहिँ चोचोमोचो जोड्न थाल्नुभयो होइन। उहाँहरूको ब्यानर हेर्नुभयो भने तपाईँको ब्यानरै चाइनिज कम्युनिस्ट पार्टीको जस्तो बनाउनु भयो होइन। अनि के भयो भन्दाखेरि विदेशीहरूले चाहिँ के बुझे भन्दाखेरि यिनीहरू त चाइनिज कम्युनिस्ट पार्टीसँग नजिक भए, रसियनहरूसँग नजिक भए, अमेरिकन र पश्चिमाहरूले उहाँहरूलाई देखिसकेन। नदेखिसकेपछि के हो भन्दाखेरि उहाँहरूमाथि प्रहार भयो होइन। अब त्यसमा अर्को पक्ष के हो भने उहाँहरूले जेनजी आन्दोलन अथवा युवाहरूको अथवा देशको आवश्यकता पनि बुझ्नु भएन होइन। मागे जनताले सुशासन, जेनजी भाइ बहिनीहरू सडकमा आएर सुशासन चाहियो भने होइन, सामाजिक सञ्जाल खुल्ला गर्नु पर्यो भने उहाँहरूलाई आक्रोश भयो, रिस भयो, अनि प्रतिबन्ध गरिदिनु भयो। केपीओलीले त्यो होइन, यो त यो पुरै ग्रान्ड डिजाइन हो। अनि आफ्नो गल्ती ढाक्नलाई पुरै ग्रान्ड डिजाइन हो। आफ्नो गल्ती ढाक्नलाई, आफ्नो कमजोरी ढाक्नलाई राजनीतिमा के हुन्छ भने मित्र, राजनीतिमा के हुन्छ भने कूटनीति भन्ने हुन्छ के होइन। यो कूटनीति भनेको मुख्य कुरा हो क्या। यहाँ सबैसँग कुम जुदाएर कुइनो जुदाएर होइन, सबैसँग लड्छु भनेर होइन, अहिले फाइट गर्छु भनेर, अहिले चाहिँ खुकुरी निकाल्छु म गोर्खे हो नि भनेर यो गोर्खे भन्ने समय छैन। हिजो हाम्रो पुर्खाले इतिहास लडे, त्यसको सम्मान हामीले सबैले गर्न पर्छ। तर अहिले 21औं शताब्दी हो, विज्ञान र प्रविधिको युग हो। अहिले ड्रोनको या वारको समय हो। अहिले तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ होइन, अहिले चाहिँ तपाईँको चाहिँ विज्ञान र प्रविधिको वारको समय हो। त्यसो भन्दाखेरि अहिलेको 21औं शताब्दीको संवेदनशीलता भनेको के हो भने भू राजनीति र कूटनीतिक वार्ता संवादै हो। अहिले भनेको हिजोको जस्तो खुकुरी लिएर तरबार लिएर लड्ने अवस्था छैन, लडेर पनि जितिन्न। यसको अर्थ मैले चाहिँ विदेशी शक्तिसँग झुक्नुपर्छ, उनीहरूसँग चाहिँ होइन लड्नु पर्दैन भन्ने कुरा होइन। तर लड्ने पनि त तरिका होइन, कसरी लड्ने, कूटनीतिक हुन्छ, वार्ता हुन्छ, संवाद हुन्छ, छलफल हुन्छ होइन। अन्तिममा केही भएन भने पनि युद्ध गर्ने होला त। तर एकैचोटि लड्छु भने खुकुरी निकाल्दाखेरि त परिन्छ दुर्घटनामा। त्यस्तै अहिले के गर्नुभयो भने केपी ओली त्यतिखेरको प्रधानमन्त्रीले के गर्नुभयो भने आफ्नो देशको आन्तरिक कलह, जुन युवाहरूको विद्रोह थियो, जुन ढङ्गको चाहिँ वितृष्णा थियो, राजनीतिप्रति युवाहरूको वितृष्णा थियो, जुन ढङ्गको चाहिँ तपाईँको भ्रष्टाचारमा लिप्त भएका मन्त्रीहरूलाई कारबाही गर्न सक्नु भएन। आफ्नै मन्त्रीहरूले चाहिँ कुनै बच्चीलाई सडकमा हिँड्दा हिँड्दै ठक्कर दिएर भाग्यो आफ्नै मन्त्रीले। अनि सामान्य भएन प्रतिक्रिया दिने, जनतालाई उडाउने, जेनजी विद्रोहलाई हेप्ने, यस्ता चाहिँ भइरहन्छन् भनेर हाँसी मजाक गरेर उडाइदिने। त्यो गरे पछाडि आम जनताहरू सडकमा आए र 23 गते ताकी छाती र टाउकोमा कलिला बच्चाहरूलाई ताकी छाती र टाउकोमा गोली हानिसके पछाडि आम जनता सडकमा 24 गते आए। त्यो आक्रोश पोखे सडकमा, पोखिँदाखेरि के हो भने सबै भाग्न बाध्य भए। यस्तो अवस्थामा नेपाली जनताले सम्पत्ति छोडेर ज्यान जोगाउन भागे। यस्तो अवस्थामा प्रधानमन्त्री स्वयं भाग्नुभयो। अनि भागिसकेपछि हारिसकेपछि मुख देखाउने अवस्था नभएपछि लाज बेइज्जत घिन पचाएर अनि अहिले के भन्दै हुन्छ भने होइन नि म त कहाँ भागेको र म त यसो चाहिँ लुकेको पो त, म त यसो चाहिँ 2 कदम पछाडि हटेको पो त, म त भाग्न त प्रचण्ड र माधव नेपालहरू भागेका हुन्, म त होइन भन्छन्। त्यो भन्नुहुन्छ के भन्छन्, सबभन्दा पहिला निक्लिने म हो। सबभन्दा पहिलो पटक जेएनजी विद्रोह पछाडि सबभन्दा पहिला साहसका साथ सडकमा आउने म आएपछि अरू दलहरू बहुरेका हुन् भन्छन्। गलत कुराहरू हो होइन। कसो हो भन्दाखेरि चाहिँ उहाँहरूले गलत भाष्य निर्माण गर्नुभयो। अहिले पनि नेकपा एमालेका कार्यकर्ताहरू सडकमा आउन सक्नु भएको छैन, देशव्यापी अभियान पनि गर्न सक्नु भएको छैन, जिल्ला अभियान पनि गर्न सक्नु भएको छैन, काङ्ग्रेस पनि आउन सकेको छैन। सबैभन्दा नेपाली कम्युनिस्ट पार्टीले देशभरि अभियान गर्यो, हेर्नु भएको छ तपाईँले पनि होइन। जिल्लामा अभियान गर्यो, गाउँपालिकामा पनि गर्यो, सबै क्षेत्रमा आएर सबैभन्दा छिटो जनताको विद्रोह हो, यसलाई संस्थागत गर्नुपर्छ, यो सही छ भनेर
कमरेड प्रचण्ड र माधव नेपालले विज्ञप्ति पनि निकाल्नुभयो। कमरेड माधव नेपाल र प्रचण्ड कमरेडले के गर्नुभयो भन्दाखेरि यसलाई संस्थागत गर्नुपर्छ ठिक छ पनि भन्नुभयो होइन। र नेपाली कम्युनिस्ट पार्टीले अहिले पनि के भन्दैछ भने जेएनजी विद्रोह चाहिँ 23 गतेको आन्दोलन ठिक थियो, एजेन्डाहरू सही थिए, भलै त्यहाँ तरिका गलत भयो, सिंहदरबार ध्वस्त गरियो, तर एजेन्डाको हिसाबले सही थियो भनेर अहिले पनि नेपाली कम्युनिस्ट पार्टीले त्यसको स्वामित्व लिएको छ र लिन्छ। मान्छेले के भनिरहेछन्, प्रचण्ड पुष्पकमलदार प्रचण्ड कहिले एमालेसँग मिलेर नेपाल कम्युनिस्ट पार्टी बनाएर चुनावी गठबन्धन गरेर आफू अनुकूलको चुनावी नतिजा बनाउँदै आएका थिए, कहिले चाहिँ वामपन्थी लोकतान्त्रिकको नाममा काङ्ग्रेससँग मिलेर चुनावी गठबन्धन गरेर 2-4 सिट जोगाउँदै आएका थिए। अब त सिङ्गल प्रतिस्पर्धा गर्नु परेको छ, बाध्यात्मक अवस्थामा छन् प्रचण्ड त भनिरहेछन्। होइन डाइनामिक लिडरसिप कसै छैन, आज कतै छैन। आज प्रचण्डको गठबन्धन कहीँ छैन, शक्ति जनमत भएको पार्टीहरूसँग छैन, अझ फुटकरहरूसँग छ। यसो पनि हो, सब प्रचण्डको देखाउने दाग मात्रै हो। फेरि यसो पनि छ, यसो छ विश्लेषणका आफ्ना तर्क तथ्यहरू हुन्छन् होइन, हेराइका कोणहरू हुन्छन्, दृष्टिकोणहरू हुन्छन्, दृष्टिकोण राख्न सबैले पाए होइन। मान्छे त अब प्रचण्डले जित्ते, प्रचण्डको नेपाली कम्युनिस्ट पार्टीले जित्ते कुन सिट होइन औँला भाँचेर बसिरहेछन्। विश्लेषण आफ्नो हुन्छ, यसो छ विश्लेषण त आफ्ना हुने भए होइन। डाइनामिक लिडरसिप त्यो हो, डाइनामिक नेता त्यो हो जो चाहिँ परिस्थिति अनुसार चाहिँ आफूलाई बदल्न सक्छ, रूपान्तरण गर्न सक्छ र संगठन गर्न सक्छ। प्रचण्ड छे पारे भनेर विश्लेषण गरे। नेपाली कम्युनिस्ट पार्टीमा 17 घटक 18 घटक बनाउन सक्नु कमरेड प्रचण्ड र माधव नेपालको के हो भन्दाखेरि चाहिँ राजनीतिक त्यो चाहिँ के भन्दाखेरि चाहिँ सफलता हो होइन। तर केपी ओलीले आफ्नै पार्टी बचाउन नसक्नु, फुटेर चाहिँ तपाईँको माधव कमरेड लगायतका नेताहरू निस्किनु, झलनाथ खनाल, वामदेव गौतम, भीम रावल कमरेड लगायतका मान्छेहरू निस्किनु, आफ्नै पार्टी सिङ्गो सग्लो राख्न सोधेको मैले प्रचण्ड त्यही सोधेको प्रचण्डतिर गए भनेर सोधेको, जनमत नभएका मान्छेहरू गएर केही फरक पर्दैन, जहाँ संगठन त्यहाँ एमाले कार्यकर्ता त्यहाँ नेता भने पहिलो त्यहाँ हेरौँ आफ्नै पार्टी बचाउन सक्नु भएन पहिलो कुरा। सिङ्गो त रहेन नि नेपाली कम्युनिस्ट पार्टीमा आउँदाखेरि, जस्तो नेकपा एमाले सिङ्गो रहेन, फुट्यो एउटा। दोस्रो तर प्रचण्डका मान्छेहरू पनि त एकछिन म रोक्छु, एकाध मान्छे गएर केही फरक पर्दैन, एकाध मान्छे गएर केही फरक पर्दैन, जो चाहिँ भ्रष्टाचारमा मुछेका थिए होइन, टोपबहादुर रायमाझी जस्ता मान्छेहरू गएर केही फरक पर्दैन। अब जोसँग मान्छे थिएनन् ती मान्छे गएर ती पात्रको विषयमा म विश्लेषण गर्न चाहन्न, जनार्दनले पनि छोडे। एकछिन यो विश्लेषणमा पनि म आउँछु। अब जस्तो माधव नेपाल कमरेड र भीम रावल तपाईँको चाहिँ झलनाथ खनाल होइन लगायतका चाहिँ मूल नेतृत्वहरू यता आइसकेपछि दुईजना प्रधानमन्त्री पटक गृहमन्त्री भएका होइन, उपप्रधानमन्त्री भइसकेका मान्छेहरू नेतृत्व आइसके पछाडि त्यहाँ त नेतृत्व नै छैन। अब एक नम्बर। दोस्रो आधार डाक्टर ओली आधार इलाकाबाट जनार्दनहरू पनि पाखा लागेका छन्, जनार्दनले पनि प्रचण्डको साथ छोडेका छन्, त्यही धक्का लाग्छ। एउटा विश्लेषण सकौँ, जस्तो नेकपा एमाले पनि हुँदै गर्दाखेरि त्यहाँ ईश्वर पोखरेलहरू अहिले चाहिँ बहिष्करणमा परिनु भएको छ, त्यहाँ तपाईँको चाहिँ विद्या भण्डारीहरू बहिष्करणमा पारिनु भएको छ, त्यहाँ योगेश भट्टराईहरू बहिष्करणमा पारिनु भएको छ। आफ्नै पार्टी अहिले चाहिँ बचाउन सकिराख्नु भएको छैन, यतिसम्म कि चुनावमा निषेध समेत गरेर जानु भएको छ। त्यस्तो अवस्थामा उहाँहरूको अब कम्पनी मात्रै रह्यो, पार्टी रहेन होइन। र मूलहारको पार्टी भनेको अघि पनि मैले भनेको थिएँ नेपाली कम्युनिस्ट पार्टी नै हो। र अब उहाँहरूले भनेर सतो सराप गरेर केही हुनेवाला छैन। जनता जनार्दन नै अन्तिम फैसला गर्ने सबैभन्दा सर्वोच्च हुन्, जनताभन्दा ठुलो कोही छैन, आम नागरिकभन्दा ठुलो कोही छैन होइन। म यो विश्लेषण गर्ने र जनतालाई जिताउने अधिकार जनतालाई छ, को नेता जिताउने हराउने कुन पार्टीलाई कति मत दिने भन्ने उहाँहरूलाई अधिकार छ। र म आम जनतालाई नेपाली कम्युनिस्ट पार्टीलाई आफ्नो अमूल्य मत दिएर तारा चिन्हमा मतदान गरेर विजय गराउनु न म हार्दिक अनुरोध गर्छु। जनताको हातमा यो चाहिँ निर्णय भएको हुनाले म जनतामा फेरि छोड्छु। प्रचण्डको आधार इलाका भनेको ठाउँबाट कर्णाली लगायतका रुकुम रोल्पाबाट पनि अथवा जनार्दनहरूले पनि प्रचण्डको साथ छोडेका छन्, त्यही धौधौ पर्छ भनिरहेछन्।
होइन अब त्यो त त्यही दौडो पर्छ। अब त्यो त अस्ति तपाईँको रुकुम पश्चिमको घटनाले त्यहाँ चाहिँ हजारौँ मान्छेहरूले चाहिँ जुन स्वागत गर्नुभयो, जुन कार्यक्रम गर्नुभयो, त्यसले नै देखाइहाल्यो कि हाम्रो विजय सुनिश्चित छ भन्ने कुरा देखाइहाल्यो। एउटा कार्यकर्ता खोजेर ल्याएर जनार्दनलाई शक्ति देखाएको भने मान्छे त्यो कुरा होइन, त्यो गलत कुराहरू हो। र अब हामी त ती पार्टीमा भएकोले हामीले विश्लेषण नजिकबाट हेरेका छौँ, बुझेका छौँ, घटनाक्रमहरू सबै थाहा छ। त्यसो हुँदाखेरि अब के हो त भन्दाखेरि भन्ने विरोधीहरूले त जे पनि भन्छन्, तर सत्य र तथ्य कुरामा टेकेर जाँदाखेरि के हो त भन्दाखेरि जनार्दन कमरेडको जुन कुरा छ, प्रश्न छ, जनार्दन कमरेडलाई त पार्टीले पटक पटक उहाँलाई अवसर दिएको हो, पटक पटक मन्त्री पनि बनाएको हो होइन। यो पार्टीको नेतृत्व तपाईँ हो भनेर प्रचण्ड कमरेडले पटक पटक उहाँलाई सँगसँगै लिएर 2 वर्षसम्म त सँगसँगै लिएर हिँडाउनु भयो होइन। नेतृत्व गर्नुहोस्, तपाईँ नजानुहोस्, पार्टी नछोड्नुहोस् भन्दा भन्दै पनि उहाँ पार्टी छोडेर जानुभयो। अब गइराख्दाखेरि कसैलाई पार्टी छोडेर जान्छ भने त कसैलाई पार्टी नेपाली कम्युनिस्ट पार्टी त रोक्न सक्दैन होइन। त्यो त उहाँहरूको व्यक्तिगत इन्ट्रेस्टको कुरा होला, अब चाहिँ भूराजनीतिको चलखेलको कुरा होला होइन। कसैका इन्ट्रेस्टलाई रोक्न त सक्ने कुराहरू भएन। अब त्यो कुरामा उहाँहरू जानुभयो, उहाँहरूलाई शुभकामना छ होइन। भोलिका दिनमा फेरि यो पार्टीमा कुनै कुनै प्रक्रियामा आउनु पनि होला। जनार्दनहरूको धक्का उता आन्तरिक र बाह्य, फेरि अर्को आन्तरिक र बाह्य शक्ति पनि नेपाली कम्युनिस्ट पार्टी प्रति सकारात्मक छैन भनिरहेको छ। त्यो पनि हुनसक्छ। अब विभिन्न खेल, राजनीतिको खेल हुनसक्छ, अन्तर्राष्ट्रिय शक्तिले चलखेल गरेका पनि हुनसक्छन्। यो त सबै विश्लेषण गर्ने कुराहरू हो। हिजो फुटेका पार्टीहरू पनि जोडिँदैछन्। हिजो फुटेर गएका कम्युनिस्ट पार्टीहरू जस्तो चाहिँ मोहन वैद्यको पार्टीबाट पनि पटक पटक गरेर विभिन्न समयमा विभिन्न कालखण्डमा देव गुरुङ लगायत कमरेडहरू पनि आउनुभयो होइन। पम्फा भुषाल कमरेडहरू आउनुभयो होइन। त्यसपछि विप्लवबाट पनि आउनुभयो। अहिलेसम्म आउँदाखेरि मूलधारको कम्युनिस्ट पार्टी त नेपाली कम्युनिस्ट पार्टी नै रहेछ नि त। विप्लव पनि आउने कुरा थियो बिचमा होइन। विप्लवपछिका नेताहरू पनि आउनुभयो होइन। अनि धेरै अरू घटकहरू पनि आउनुभयो गर्दाखेरि त नेपाली कम्युनिस्ट पार्टी नै मूलधारको कम्युनिस्ट पार्टी रहेछ भन्ने कुराको त पुष्टि भएको छ। तर के भनिरहेछ भन्दाखेरि अहिलेको खास प्रतिस्पर्धा भनेको नेपाली कम्युनिस्ट पार्टीसँग त काहीँ पनि हुँदैन। हुन्छ प्रतिस्पर्धा काङ्ग्रेस, एमाले र रवि र बालेले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै प्रतिस्पर्धा हुन्छ, त्यसपछि कसैसँग हुँदैन भनिरहेछन्। यो त गलत भाष्य हो है। भन्नुहोस् एकछिन है, यो गलत भाष्य हो भन्न त जे पनि पाइयो होइन। तर तथ्य र तर्कमा आधारित रहेर यदि यो देशको राष्ट्रियता, राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, सार्वभौम सत्ता जोगाउने हो भने नेपाली कम्युनिस्ट पार्टीको विकल्प छैन। हामीले देशी विदेशी सबै डिजाइन हेरेर उहाँहरूको चाहिँ रणनीति, कार्यनीति, उहाँहरूले कसरी चाहिँ देशमा हाम्रो भू राजनीतिमा खेलिराख्नु भएको छ यो कुरा बुझेरै हामी 18 घटकहरू एक भएको हो। यदि नेपाली कम्युनिस्ट पार्टीलाई विजय नगराउने हो भने अब यो देशमा काङ्ग्रेस र एमाले यो देशलाई सुरक्षित राख्छन्। यो देश फेरि सुरक्षित रहन्छ, यहाँको कार्यपालिका सुरक्षित रहन्छ, यहाँको संसद भवन सुरक्षित रहन्छ, फेरि बनेका चाहिँ सिंहदरबारहरू जल्दैनन् भन्ने कुराको ग्यारेन्टी गर्न सकिँदैन। त्यसो भएको हुँदाखेरि म आम मतदातालाई, नेपाली जनतालाई के भन्छु भने यदि यो देशको स्वाधीनता, यो देशको समृद्धि, यो देशको चाहिँ के भन्दाखेरि सार्वभौम सत्ता, यो देशको प्रगति र उन्नति चाहने हो भने नेपाली कम्युनिस्ट पार्टीको विकल्प छैन। किनभने यो पार्टी नै शान्ति र क्रान्ति दुईटैको नेतृत्व गरेको र आवश्यक पर्यो भने हजारौंको संख्यामा बलिदान दिन सक्ने, देशको निम्ति मर्न तयार हुने मान्छेहरू पंक्तिबद्ध भएका छन्। त्यसो भएको हुँदाखेरि केपी ओली जस्तो भाग्दैनन् होइन, केपी ओली जस्तो भाग्दैनन्, शेरबहादुर देउवा जस्तो भाग्दैनन्, लड्छन्। यो देशमा यो भूगोलमा बलिदान दिन्छन् कम्युनिस्ट पार्टीका नेतृत्वहरूले होइन। त्यसो भएको हुँदाखेरि त्यही भएर यो 18 घटक त्यो प्रतिबद्धताका साथ भएको छ एकता। यो साधारण एकता होइन, यो अभूतपूर्व एकता हो। यो चाहिँ पार्टीले जित्ने र हार्ने राजनीति मात्रै होइन, यो साधारण एकता भनेर होइन। यो चाहिँ समाजवादी क्रान्तिको लागि भएको एकता हो। तपाईँले 21 गते पछाडिको परिणाम यति शक्तिशाली हुन्छ भनेर यति बल प्रयोग गरेर भन्नुभएको छ कि नेपाली कम्युनिस्ट पार्टीमा अब म तपाईसँग फेरि एकचोटि 21 गते पछाडिको परिणाम राखेर फेरि छलफल गर्नुपर्ने, छलफल गरौँ, अवस्था आउँछ, बसौँ, छलफल गरौँ। यथार्थ कुरा के हो भने अघि भन्दै हुन्थ्यो, जोड्दै हुन्थ्यो, यथार्थ कुरा के हो भने देश जलाउनेहरूले, देश जलाउन नेतृत्व गर्नेहरूले, देशको चाहिँ सेना, पुलिस, प्रशासन, अनुसन्धान विभाग विभिन्न हुँदाहुँदै बचाउन नसक्नेहरूले
जनतालाई मत देऊ भन्ने अधिकार छैन, उहाँहरूलाई नैतिक अधिकार पनि छैन, राजनीतिक वैधता पनि छैन। भएको सत्ता जोगाउन सक्नु भएन भने, बहुमतको सरकार टिकाउन सक्नु भएन, जोगाउन सक्नु भएन, सिंहदरबार जोगाउन सक्नु भएन, संसद भवन जोगाउन सक्नु भएन, आफ्नै पार्टी कार्यालय जोगाउन सक्नु भएन, आफ्नै घर जोगाउन सक्नु भएन भने अब जनताले तपाईँहरूलाई के हेरेर मत दिने, के हेरेर तपाईँहरूलाई जिताउने जनताले? त्यसो भएको हुँदाखेरि नेपाली कम्युनिस्ट पार्टीलाई तपाईँहरूले बहुमूल्य आफ्नो मत दिएर जिताउनु पर्छ। त्यति भयो भने मात्रै यो देशको राष्ट्रिय स्वाधीनता, सार्वभौम सत्ता, यहाँको नागरिक स्वतन्त्रता बच्छ र देश समृद्धि हासिल गर्छ। नत्र भनेदेखि चाहिँ कांग्रेस एमालेलाई जिम्मा दिने हो भने देश झन् तहस नहस हुन्छ, जान्छ। बालेन शाहले सम्हाल्ने अब फागुन पछाडि। बालेन शाहले त हिजो सिंहदरबार जलाउँछु भन्नुभयो र युवाहरूलाई भन्नुभयो कि विद्रोहमा उत्र भन्नुभयो, युवाहरू उत्रिए। म आउँछु भन्नुभयो, आउनु भएन। प्रधानमन्त्री युवाहरूले बन पालेन भनेर रिक्वेस्ट गरे, लुक्नु भयो, भाग्नु भयो। अनि महानगरबाट एम्बुलेन्स पनि के अरे दमकल पनि पठाउनु भएन। त्यत्रो दमकल सिंहदरबार जलिरहँदाखेरि मधेस प्रदेशमा त्यत्रो सभा गरेका छन्। 1 किलोमिटर भन्दा केपी ओलीसँग प्रतिस्पर्धा उहाँको बालेन शाहको कार्यालय र तपाईँको सिंहदरबारको कार्यालयको दूरी 1 किलोमिटर 1.5 किलोमिटर भइराख्दाखेरि उहाँ सिंहदरबारको जलेको हेरेर बसिराख्नु भयो। संसद भवन संसद भवन जलेको हेरिराख्नु भयो होइन। अनि के गर्नुभयो भने संसद विघटन नगरिकन चाहिँ हुँदैन है भन्नुभयो। अनि सुन्नुहोस् है, अनि के गर्नुभयो भन्दाखेरि चाहिँ सुशीला सरकार प्रधानमन्त्री बनाउनु पर्छ भन्नुभयो। र चाहिँ त्यही भन्दाखेरि दृश्य अदृश्य शक्तिहरूको आडमा अहिले शासन चलाइराख्नु भएको छ होइन। अब यो देश जलाएर, गृह मन्त्रालय के अरे यो चाहिँ सिंहदरबार जलाएर, संसद भवन जलाएर उहाँले जनतालाई चाहिँ भोट देऊ भन्ने नैतिकता गुमाइसक्नु भएको छ। जनताले हेर्नुहोस् उहाँलाई पत्तासाफ गर्नेवाला छन्। उहाँहरू प्रोजेक्टेड मान्छे हो, पैसा विदेशी पैसा ल्याएर खर्च गर्दै हुनुहुन्छ। केही युवाहरूलाई अगाडि पछाडि राखेर, युट्युबरहरूलाई राखेर, मिडियामा लगानी गरेर उहाँहरू चाहिँ आउन खोजिराख्नु भएको छ। तर जनताले चिनिसकेका छन्। लेखेर राख्नु होला, हामी फेरि पछि इन्टरभ्यू गरौँला। 21 गते फागुन पछाडि उहाँहरू चाहिँ पत्ता साफ हुँदै हुन्छ। उहाँ त्यो निर्वाचन क्षेत्रबाट हार्नुहुन्छ। बालेन शाह केपी ओलीसँग हार्छन्, निश्चित हार्छन्। उनले त्यहाँ अब जित्न सक्दैनन्। त्यत्रो माहौल छ, माहौल एकछिन विदेशीले खडा गरेको प्यादा हो उहाँ। म स्पष्ट भनिदिन्छु होइन, विदेशीले खडा गरेको। जेलेन्स्कीले जसरी चाहिँ तपाईँको चाहिँ युक्रेनमा कसरी खडा गरियो भने एउटा कलाकारलाई ल्याएर तपाईको चाहिँ ट्रेनिङ गरेर उहाँलाई हाई गरे। उहाँका पनि पपुलारिटी यसो भनौँ लोकप्रिय मान्छेहरूसँग, लोकप्रिय मान्छेहरूलाई प्रयोग गरेर नीति र नेतृत्व हुँदैन गरेर, जस्तो बालु शाहकै कुरा गर्दाखेरि हिजोको दिनमा युथ काउन्सिलको मान्छे हैन तपाईको चाहिँ अन्तिममा छु म। यसो हुँदाखेरि उहाँलाई विदेशीले प्रयोग गरेको छ। यसबाट हामी बचेनौं, नेपाली जनता बचेनन् भने उहाँहरूको नेतृत्वमा दुर्घटना पर्नेवाला छ। सिंहदरबार अहिले दुर्घटना पार्नुभयो। अहिले चाहिँ महानगरको नेतृत्व भइराख्दाखेरि केही गर्न सक्नु भएन, विकासमा केही गर्नु भएको छैन, जिरो। भएको बजेट खर्च गर्नु सक्नु भएको छैन। यहाँ चाहिँ सब तोडफोड र भत्काउने कामदेखि केही गर्नु भएन उहाँले। यहाँका कबाडी व्यवसायदेखि लखेट्ने काम मात्रै भयो, यहाँका चाहिँ उद्योगी व्यवसायलाई लखेट्ने काम मात्रै भयो, यहाँका चाहिँ साना फुटपाथ व्यापारीलाई लखेट्ने काम भयो। उहाँले केही गर्न सक्नु भएन। यसको हिसाब किताब तपाईले लगाएका आक्षेपहरूको हिसाब किताब म फागुन 21 को निर्वाचन परिणाम राखेर तपाईसँग छलफल गर्छु। अब उहाँलाई कार्यकारी शक्तिशाली के अरे यहाँको चाहिँ मेयर बनाइराख्दाखेरि उहाँको दायित्व त यहाँ थियो नि त। अझै 1.5 वर्ष कार्यकाल थियो, उहाँले आफ्नो भूमिका पुरा गर्नु भएन, भाग्नु हुँदैछ। रेणु दाहालले पनि छोडेर त भाग्नु हुँदैछ। हर्क साम्पाङले कहाँ रेणु दाहाल कहाँ तपाईको बालेन शाहले नै गर्न मिल्दैन। हेर्नुस् अब कुरा म बताउँछु, जस्तो अन्तिममा हुनुहुन्छ म बताउँछु। किन बताउँछु भने तपाईँ चितवन गएर म 2 चोटि घुमे चितवन। हेर्नुस् त्यहाँको समृद्धि, त्यहाँको विकास, त्यहाँको सडक हेर्नुस् फराकिला, त्यहाँको सडक बत्तीहरू हेर्नुस् होइन, त्यहाँ तपाईँको चाहिँ उहाँले गरेका विकासहरू हेर्नुस् होइन, जुन ढङ्गले विकास गरिरहेको छ चितवन। तर मानवको समृद्धिमा विकास भएको छैन।
स्ट्रक्चरको मात्र विकास भयो अनि मुख जोड्नको लागि चाहिँ समृद्धि ल्याउन सक्नु भएन भन्ने होइन अब त्यो त रोजगारीलाई जोड्ने कुरा समृद्धि विकास गर्ने कुरा यस्तो बजेट अनुसार पनि हुन्छ नि त महानगरमा कति नै बजेट हुन्छ र देशको बजेट कति नै छ र होइन अब त्यो विकास समृद्धि भनेको एकाएक आकाशबाट फल्ने धरतीबाट उब्जिने कुरा होइन यो त गर्ने कुराहरू हो होइन हामीले मेहनत गरेर बनाउने कुराहरू हो त्यसो हुँदाखेरि उहाँको निरन्तरता र जुन प्रयास छ त्यो प्रयासलाई त हामीले सबैले मान्न पर्छ स्वीकार्न पर्छ अहिले सबैले चाहिँ हेरिरहेका छन् देश विदेशतिर चाहिँ चर्चा भइरहेको छ कि भरतपुरको चितवनको होइन महानगर मोडल चितवनको मोडल भनेर एउटा चाहिँ अहिले राष्ट्रिय राजनीतिमा पनि बहस र चर्चा भइरहेको छ होइन कतिजनाले रेणु मोडल भन्दैछन् होइन यसलाई त अन्यथा भन्न मिल्दैन एउटा युवाले गरेको सकारात्मक कामको प्रशंसा हामीले गर्नै पर्छ कहाँ बालिन शाह रेणु दाहालको बालिन शाहसँग कुनै तुलना हुँदैन रेणु दाहाल धेरै माथि हुनुहुन्छ उहाँ मानव सबैजना प्रतिस्पर्धामा छन् मैदानमा छन् त्यसपछि फेरि हाम्रो छलफल भइहाल्छ अन्तिममा छु जसरी तपाईँले टिकट वितरणमा केपी ओलीलाई आफू अनुकूलको भनेर आक्षेप लगाउनु भयो अनि ओली र बस्नेत महेशको कम्पनी भन्नुभयो नेपाली कम्युनिस्ट पार्टी चाहिँ माधव र प्रचण्डको पारिवारिक पार्टी रहेछ जोडीले टिकट पाइरहेछन् कोही समानुपातिमा कोही प्रत्यक्षमा अब यस्तो हो त्यो चाहिँ गलत कुराहरू हो जसरी भाषा निर्माण गरिएको छ अब के हो भने कति कमी कमजोरी होलान् आफ्नो ठाउँमा छ त्यो हेर्ने विश्लेषण गर्ने कुराहरू आफ्नो कोणबाट होला तथापि हामीले सत्य कुरा बुझ्नुपर्छ जनतालाई कि नेपाली कम्युनिस्ट पार्टीमा जसलाई नाम जसको कुरा जोडी रोगको कुराहरू जहाँसम्म मैले बुझेँ खल्ती रोग प्रचण्डको चाहिँ पारिवारिक जोडी रोग चाहिँ यो गलत भाष्य हो किन भन्नुहुन्छ भने हिजो पनि यो आरोप लाग्दै आएको आज पनि लाग्दैछ जस्तो तपाईको यो प्रश्नमा आउँछु हैन रेणु दाहाललाई ल्याउँदै गर्दाखेरि रेणु दाहालको जनयुद्धमा महत्त्वपूर्ण भूमिका छ उनको पनि उनी पनि युद्धमै संलग्न भएर हिँडे कि कार्यकर्ता हुन् हैन जस्तो चाहिँ प्रकाश दाहाललाई पनि त्यो आरोप लाग्ने गर्थ्यो हिजो हैन प्रकाश दाहाल मरेर स्वर्गीय हुनुभयो तर पनि प्रकाश दाहाललाई पनि त्यही आरोप लाग्थ्यो किन भन्दाखेरि प्रकाश दाहाल स्वयं युद्धमा संलग्न भएर प्रचण्डको सचिवालयमा लगेर काम गर्नुभयो हैन अरू मान्छेले आफ्नो छोराछोरी अमेरिका अस्ट्रेलिया बेलायत पढाएका छन् उहाँहरूले आफ्नो छोराछोरी युद्धमा हिँडाउनु भयो त्यसमा के गल्ती भयो उहाँको आफ्नै योगदानले पाउनुभयो भने त्यसमा के गल्ती भयो अब स्वाभाविक दाबी हो अब एकछिन अब बिना मगरको जहाँसम्म कुरा छ हैन 48 महिना हिरासत बसेकी महिला हैन युद्ध भैरवगढमा तपाईको चाहिँ बसेकी महिला क्रान्तिको नेतृत्व गरेकी महिला उहाँले बुहारी भएकै हिसाबले पाउनु हुँदैन भन्ने कुरा प्रचण्डको परिवारसँग मात्रै जोडेर त्यो परिवारमै कुराहरू आउँदाखेरि प्रचण्डको परिवार भन्दा बाहिर रहेका नेताहरूको परिवार पनि कोही प्रत्यक्षमा कोही समानुपातिको एक नम्बर यो नियोजित षड्यन्त्र हो नेपाली कम्युनिस्ट पार्टीलाई कमजोर गर्नका लागि विरोधीहरूले उठाएको हौवा हो यो खासमा केही पनि होइन हामीले हरेक पात्रलाई विश्लेषण गरेका छौं मानव कुनै श्रीमान श्रीमतीको पार्टीमा लागिराख्दाखेरि दुईटैको योगदान छ भने त्यसलाई स्वीकार गर्ने माने अब स्वीकार गर्ने कि यसको हिसाब किताब अनि यसको हिसाब किताब जस्तो अहिलेका डाक्टर ओली अहिलेका मतदाता एकदमै स्मार्ट छन् यसको हिसाब किताब फागुन 21 जस्तो मैले हजुरलाई भन्छु जस्तो नेकपा एमालेमै पनि अमृत बोहरा र अष्टलक्ष्मी साक्य श्रीमान श्रीमती हुनुहुन्थ्यो अब उहाँहरू दुईटैलाई चाहिँ अवसर दिने कि नदिने खैर अहिलेका जनता बहुत स्मार्ट छन् हैन यसको सबै हिसाब किताब निकालेर मत दिन्छन् त्यसपछि हामी बसेर छलफल गर्छौं हजुर ठ्याक्कै समय सकियो यो समय र संवादको लागि विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु हजुर जुन समय र संवादको लागि तपाईले अवसर दिनुभयो सगरमाथा टेलिभिजनलाई म अन्तर्हृदयबाटै धन्यवाद दिन चाहन्छु र आम जनताले चाहिँ के भन्दाखेरि चाहिँ 21 गतेको मतदानमा व्यग्र प्रतीक्षा गरिराख्नु भएको छ कुन पार्टीलाई मतदान गर्ने भनेर आफ्नो मनमा छ उहाँहरूको अन्तिम निर्णयकर्ता त उहाँहरू हुनुहुन्छ जनता नै सर्वेसर्वा हुनुहुन्छ त्यसो भएको हुँदाखेरि यो अन्तिम फैसला गर्ने निर्णय गर्ने अधिकार चाहिँ जनतालाई छ उहाँहरूको हातमा छोड्दै हैन तपाईहरुको टेलिभिजन लोकप्रिय टेलिभिजनलाई धन्यवाद भन्दै म आफ्नो भनाइ यही अन्त्य गर्छु हस् सबैमा नमस्कार आज हामीले विशेष गरी यो अत्यन्तै पेचिलो समयमा पेचिलो ढङ्गले बनेको सरकार र पेचिलो रूपमा प्रस्तुत हुने निर्वाचनको वरिपरि रहेर आज हामीले छलफल गर्यौं किनकि प्रतिस्पर्धा हुँदैछ पुराना र नयाँ भनेर जुन खालको एक किसिमको भाष्य स्थापित हुँदैछ अब नयाँले र पुराना दुवैले कठिनताको साथ फागुन 21 को निर्वाचनमा आफूलाई अग्नि परीक्षामा उतार्नु पर्ने अवस्था छ कस्तो आउँछ परिणाम कस्ता एजेन्डा छन् र वामपन्थी ध्रुवीकरणको चर्चा छ यसले कति
निर्वाचनको परिणाममा सार्थकता ल्याउँछ त्यसलाई पनि हामीले राखेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य युवा नेता डाक्टर लक्ष्मी ओली। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।